नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। सामुदायिक विद्यालयको गुणस्तर कसरी वृद्धि गर्ने र संस्थागत विद्यालयका व्यवस्थापन कसरी गर्ने, यी र यस्तै विषयमा हामीले हरेक दिन छलफल र बहस गर्दै आएका छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ मेघराज गौतम सर। टोखा नगरपालिका अन्तर्गतको अत्यन्तै चर्चित विद्यालय हो यो विद्यालय, जुन विद्यालयको उहाँ चाहिँ संस्थापक हुनुहुन्छ र सहायक प्राध्यापक हुनुहुन्छ। यो विद्यालय हो फ्लोरिसेन्ट हाई स्कुल बानियाटार। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग शिक्षाको क्षेत्रमा रहेर केही समीक्षा गरौँ। स्वागत छ सर। नमस्कार सर, धन्यवाद सर। सञ्चालन हुनुहुन्छ? एकदम ठिक ठाक छ सर। अहिले हाल शैक्षिक गतिविधि कसरी अगाडि बढेको छ, यहाँबाट सुरु गरौँ। हजुर, अब अहिले हाललाई त हामी हाम्रो शैक्षिक सत्र लगभग अन्तिम स्थितिमा छ। हजुर, हामीले अहिले भर्खरै तेस्रो त्रैमासिक एक्जाम चलिरहेको छ, अझै पनि सकिएको छैन। हाम्रो 14 गते यही माघ पुसको 14 गते तेस्रो त्रैमासिक परीक्षा सकिँदैछ। त्यस पछाडि केही दिन हाम्रो जाडो बिदा रहन्छ र त्यो लगायतका कुरा गर्दाखेरि एक वर्षभित्र हामीहरूले विद्यालयले राखेका लक्ष्यहरू, यो वर्ष हामीले के कुराहरूलाई निरन्तरता दिनेछ र के कुराहरू हामी नयाँ थप्नेछौँ भनेर जुन हामीले शैक्षिक सत्रको सुरुमै हामीले एउटा क्यालेन्डर बनाएका हुन्छौँ, ती कुराहरूलाई चाहिँ निरन्तरता दिँदै र केही कुराहरू थप गर्दै हामी अगाडि बढिरहेछौँ। जसरी तपाईँहरूको क्यालेन्डर बन्यो, त्यो क्यालेन्डरको आधारमा तपाईँहरू हुबहु चाहिँ प्रयोग गर्दै जानु भएको छ कि केही फेरबदल पनि भएको छ? हामी त्यस्तै केही परिस्थिति आयो भने मात्रै फेरबदल गर्छौँ, नै भने हाम्रो जे जुन मितिमा जुन कार्यक्रम गर्ने भनेका छौँ हामी त्यही मितिमा त्यही समयमा त्यो कार्यक्रम गर्छौँ नै। स्कुल अपरेसन क्यालेन्डर तपाईँहरूसँग छ, त्यो क्यालेन्डर फ्लोरिसेन्ट स्कुलले एक्लै बनाएको छ कि नगरपालिकाभित्रको संयुक्त छ कि अथवा एउटा क्लस्टरको छ, कस्तो अवस्था छ? अहिलेलाई हामीहरूले विभिन्न स्कुलहरूको प्रोग्रामहरू के छ भनेर थोरै साथीहरूसँग छलफल पनि गऱ्यौँ। हजुर, तर शैक्षिक क्यालेन्डर अहिले फ्लोरिसेन्टले आफ्नो नै बनाएको छ, आफ्नो क्यालेन्डर छ। अहिले के बहस पनि चलिरहेछ भन्दा एउटा स्थानीय निकायभित्र एउटै खालको क्यालेन्डर चले हुन्थ्यो भन्ने खालको त्यो खालको बहस चल्याएको छ। मलाई लाग्छ अब आगामी वर्ष त्यो खालमा चाहिँ क्यालेन्डर बन्छ होला। अर्को वर्ष तपाईँहरूको त्यो लक्ष्य अनुसार पनि जाने प्रयत्न गर्दै हुनुहुन्छ, त अहिलेको लागि चाहिँ तपाईँहरूको आफ्नै क्यालेन्डरको आधारमा स्कुल अगाडि बढिरहेको छ नि त? एकदमै। मैले सरलाई अब यो अहिले सही सत्रको अन्तिमै कुरा गर्नुभएको छ, यस यी परीक्षाको तयारीको बारेमा अलिकति केही बुझ्न चाहे, कस्तो खालको तयारी गर्नुभएको छ? अहिले विद्यार्थी कति छन् एससीमा जाने? हजुर, हामीसँग 181 विद्यार्थीहरू हुन् एससीको लागि तयारी गरेका, त्यसमध्येमा एउटा विद्यार्थी भन्नाले विदेश अमेरिका गएको हुनाले अहिले हामीसँग यो वर्ष यसी दिने 180 जना विद्यार्थीहरू छ। 180 जना विद्यार्थीको हजुर एकदम राम्रोसँग तपाईँहरूले तयारी गर्नु? हजुर, एकदमै राम्रो गरी तयारी गरिरहेका छौँ र हामी के कुरामा विश्वस्त छौँ भने विगतमा जस्तै र त्योभन्दा पनि उत्कृष्ट रिजल्ट हाम्रो अहिले यो ब्याचमा निस्किन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ र त्यही लाइटमा त्यही लाइनमा हामी लागिरहेका पनि छौँ। धेरै मेहनत गर्नुभएको छ, यो चाहिँ विद्यालयको इतिहास धेरै राम्रो छ गुणस्तरको हिसाबले पनि। टोखा नगरपालिका काठमाडौँभित्रको एउटा चर्चित नगरपालिका हो, टोखाले शिक्षामा जति राम्रो गर्दै गएको छ त्यसको चाहिँ नमुनाको रूपमा अरूले अनुकरण गर्छन् भन्ने सुनिएको छ। हजुर, होइन, अब टोखाभित्र तपाईँहरूको स्थान त्यतिकै राम्रो होला, अलिकति जानकारी गराउनुहोस् त हाम्रो फ्लोरिसेन्टको चाहिँ शैक्षिक इतिहासको बारेमा अलिकति बुझौँ र हाम्रो दर्शकमा पुर्याउँ। मैले फ्लोरिसेन्ट माध्यमिक विद्यालयले आफ्नो अहिले 24 वर्षको यात्रा तय गरिराखेको छ। हजुर, र अर्को वर्ष हामी 25 वर्षमा प्रवेश गर्दैछौँ। एसएलसी प्रवेश वा हाम्रो स्कुल सञ्चालन स्थापनाको हिसाबले हामी 25 वर्षमा जाँदैछौँ भने एससीको लागि एससी अथवा एसएलसी हामीले 2055 सालमा दिएका थियौँ। 2055 सालमा हामीहरूले 19 जना विद्यार्थी लिएर 10 क्लासको एसएलसी, त्यतिखेर एसएलसी भनिन्थ्यो, र त्यो एसएलसी हामीले फर्स्ट ब्याच चाहिँ निकालेका थियौँ र जुन दिन हामीले स्कुल स्थापना गरेका थियौँ र ओपनिङ सेरोमनी हामीले गरेका थियौँ त्यो दिन अहिले पनि म स्मरण गर्छु कि हामीले के भनेका थियौँ भने हामीहरूलाई विद्यार्थी दिनुहोस्,
तपाईँको बच्चालाई फर्स्ट डिभिजनमा पास गराइदिने जिम्मा हाम्रो भनेर भनेका थियौँ. कतिपय प्यारेन्ट्सहरूले 100% फर्स्ट डिभिजन कहाँबाट हुनुहुन्छ र भन्ने क्वेसन पनि आइराखेको थियो. त्यतिखेरको तत्कालीन हाम्रो जिल्ला शिक्षा अधिकारी सरले पनि सर यो त अलि बढी नै होला कि त भनेर पनि भन्नुभएको बढी बोल्नुभयो भन्ने इन्फर्मल टक्समा त्यो भन्नुभएको थियो. तर हामीले के भन्यो भने नबोलिकन बोल्दैन, बोल्नुपर्छ. नबोलिकन त हुँदैन, सपना त देख्नु पऱ्यो नि. सपना नदेखिकन त आफूले लक्ष्य प्राप्त गर्न त सकिँदैन भने अब त्यो सपना हामीले देखेका थियौँ र पहिलो वर्ष नै हामीले 100% फर्स्ट डिभिजनमा स्टुडेन्ट्स उत्तीर्ण सालमा 2055 सालमा 19 विद्यार्थी त्यतिखेर हामीले विभिन्न ठाउँबाट कलेक्सन गरेर हामीले त्यहाँ सेलेक्सन थिएन कलेक्सन जो जस्तो विद्यार्थीले जो जस्तो प्यारेन्ट्सहरूले विश्वास गर्नुभयो त्यो थियो. र अहिले यतिखेर म एकदमै हार्दिकताका साथ अत्यन्त विनम्रताका साथ म ती गार्जेन्सहरूलाई सम्झिन चाहन्छु कि यो टेलिभिजन मार्फत कि त्यतिखेर फ्लोरेसनलाई विश्वास गर्नुभएको थिएन, हामीलाई विश्वास गर्नुभएको थियो. त्यो विश्वास उहाँहरूले जुन जीव बीज रोपिदिनु भएको थियो त्यो बीजको आधारमा त्यो उम्रिएर अहिले यत्रो ठुलो वृक्ष भएको छ. ती गार्जेनहरूलाई म यो टेलिभिजन मार्फत अत्यन्तै हार्दिकताका साथ नमन गर्न चाहन्छु, उहाँहरूलाई स्मरण गर्न चाहन्छु कि हामीलाई यहाँ पुर्याउनलाई गोरेटो उहाँहरूले खनिदिनु भएको थियो. र त्यस्तै गरी हामीले लगातार हाम्रो एसएलसीको रिजल्ट चाहिँ अत्यन्तै उत्कृष्ट हुँदै गयो. अहिले हामी यो 25 वर्षका सबै कुराहरूलाई भन्नलाई हाम्रो डाटाले भ्याउँदैन. यद्यपि हामी 2058 सालको एसएलसीमा हाम्रो जम्मी 24 विद्यार्थीले एसएलसी दिएका थिए त्यतिखेर, र 24 विद्यार्थीहरू सबै फर्स्ट डिभिजनमा पास भएका थिए. प्लस हाम्रो चाहिँ 1 विद्यार्थी अभियान पौडेलले त्यतिखेर बोर्ड फर्स्टदेखि टेन्थसम्म बोर्ड टेन्थ होइन कि डिक्लेयर गर्ने चलन थियो, त्यसमा चाहिँ बोर्ड 7th हासिल गर्न सफल भए. र हामीसँग बोर्ड 7th पनि एउटा इतिहास छ. र त्यस्तै गरी हामीहरूका प्रत्येक वर्ष हाम्रो रिजल्टलाई हेर्दै जाँदा प्रत्येक वर्ष कुनै पनि वर्ष फ्लोरोसेन्टले पछाडि फर्किनु परेन रिजल्टको हिसाबमा. प्यारेन्ट्सहरूको हाम्रो गार्जेन्सहरूको विश्वासको आधारमा हाम्रो समुदायमा रहनुभएका हाम्रो छिमेकका हाम्रो समुदायहरूको सहयोगमा कुनै पनि पक्षमा फ्लोरोसेन्टले आफूलाई ए हामीले के भयो है पछि हेरौँ न त भनेर हेर्नु परेन. यो रिजल्टलाई नै आधार मान्दाखेरि तपाईँहरूको टोकाभित्रको रिजल्टमा, त्यसै गरी यो काठमाडौँ जिल्लाको रिजल्टमा, प्रदेशको रिजल्टमा, राष्ट्रिय स्तरमा कस्तो आँकडा छ? यो आँकडा हजुरलाई सरसर्ती भन्दाखेरि हामी 2054 को 2055 जहाँ हामी सुरु गऱ्यौँ, 2058 यस हाम्रो के अरे बोर्ड 7 गऱ्यौँ, अनि 2068 सालमा जिल्ला शिक्षा कार्य समितिले हामीहरूलाई चाहिँ पाँचौँ स्थानको स्कुल भनेर हामीहरूलाई पुरस्कृत गर्नुभएको थियो, सम्मानपत्र दिनुभएको थियो. र अनि त्यस पछाडि हामी गयौँ कि 2074 सालमा एससीकोमा राष्ट्रिय स्तरमा एससीको आधारमा हामी राष्ट्रिय स्तरमा 4th भयौँ. यो चाहिँ तपाईँहरूको मूल्याङ्कन संस्थागत विद्यालय मध्ये संस्थागत विद्यालय, यसको मूल्याङ्कन चाहिँ दुईटा हुन्छ, ठ्याक्कै दुई किसिमले हुन्छ, सामुदायिक राखिन्छ र संस्थागतलाई हामी अहिले चाहिँ कुरा गरिराख्दाखेरि संस्थागत विद्यालयको कुरा गरिरहेको. अनि संस्थागत विद्यालयभित्रमा हामी राष्ट्रिय स्तरमा 4th भयौँ, अनि जिल्लामा हामी 2nd थियौँ, प्रदेशमा हामी 3rd भएको हुनाले हाम्रो तेस्रो स्थान हासिल गरेको हुनाले हामी पुरस्कृत पनि भयौँ. वटवटा गएर 25,000 नगद सहित हामी पुरस्कृत भयौँ, र नगरपालिकाले पनि हामीहरूलाई त्यो नगरपालिकाको टोखा नगरपालिकाको उत्कृष्ट विद्यालय प्रथम भनेर हामीलाई चाहिँ पुरस्कृत गर्यो. टोखा नगरपालिकाको भित्रको तपाईँहरू प्रथम हुनुभयो संस्थागत विद्यालयमा, हजुर. काठमाडौँ जिल्लामा तपाईँहरू दोस्रो भयौँ, द्वितीय हुनुभयो, प्रदेशमा तृतीय हुनुभयो, राष्ट्रिय स्तरमा हामी चाहिँ चतुर्थ स्थान हासिल गर्नुभयो. 74 रिजल्ट हो, हजुर हो. र अब हामी 75 जाँदाखेरि हामी राष्ट्रिय स्तरमा 4th थियौँ, प्रदेशमा पनि 4th भयौँ, किनकि 1st, 2nd, 3rd, 4th चाहिँ त्यही प्रदेशको रह्यो, हजुर, अर्को ठाउँको रहेन. त्यसले गर्दा हामी राष्ट्रिय स्तरमा र अनि प्रदेशको हिसाबमा पनि हामी 4th रह्यौँ, र जिल्लामा हामी तेस्रो रह्यौँ, र अनि त्यसपछि नगरपालिकामा फेरि पनि हामी प्रथम भयौँ, र नगरपालिकाले यो वर्ष पनि हामीहरूलाई सम्मान गर्यो. विषयगत हिसाबले अहिले तपाईँहरूकोमा विषयगत टिचरहरू चाहिँ सम्मानित कतिजना हुनुभयो? अब विषयगत हिसाबले कुरा गर्दाखेरि हामी योभन्दा टोखा नगरपालिकाले विषयगत शिक्षकहरूलाई पुरस्कृत गर्न चाहिँ गत वर्षबाट मात्रै सुरु गरेको, हजुर. र टोखा नगरपालिकाको हिसाबले गर्दाखेरि हामी लास्ट गत वर्ष 2074 एसईको रिजल्टको आधारमा पनि हामी कम्पलसरी म्याथमेटिक्स र अप्सनल म्याथमेटिक्स दुइटैमा हामी
उत्कृष्ट रिजल्ट ल्याउन सफल भएको हुनाले म लगायत हाम्रा शिक्षक साथीहरू गणित शिक्षक साथीहरू पुरस्कृत रहनुभयो र यो वर्ष पनि 2075 सालको एसईको आधारमा पनि कम्पलसरी म्याथमेटिक्स अप्सनल म्याथमेटिक्सले निरन्तरता पायो भने नेपाली चाहिँ यो वर्ष फेरि प्रवेश गर्यो हामी तिनवटा विषय मा हामी उत्कृष्ट विद्यार्थी स्कुल हुनु हो रिजल्ट गराउने शिक्षक टिचर पनि हुनु हजुर मा हामी चाहिँ पुरस्कृत रह्यौँ हजुर र यो भनिरही गर्दाखेरि चाहिँ अब अप्सनल म्याथमेटिक्सको बारेमा थोरै कुरा गरेँ धेरै स्कुलहरूमा अप्सनल म्याथमेटिक्स भनेको अप्सनल हो जसले पढ्न सक्छ जसले आफूलाई म्याथमेटिक्समा अब्बल ठान्छ उसले लिने हो भने फ्लोरेसेन्टमा के छ भने अप्सनल म्याथमेटिक्स पनि कम्पलसरी नै हो सबै विद्यार्थीले त्यो म्याथमेटिक्स पढ्नुपर्छ त्यो म्याथमेटिक्सको आधारमा त्यो सबै स्टुडेन्ट्सलाई भने अप्सनल म्याथमेटिक्स जस्तो जटिल सब्जेक्ट र हजुरलाई मैले एकचोटि स्मरण गराउँ कि अप्सनल म्याथमेटिक्समा 2074 एभरेज जिपिए स्टुडेन्ट्सले ल्याएको जिपिएलाई हामीले एभरेज जिपिए ल्याउँदा 3.89 थियो यो भनेको लगभग ए प्लस हो सबैले सबै स्टुडेन्ट्सको एभरेज ल्याउँदा ए प्लस र अनि त्यसपछि कम्पलसरी म्याथमेटिक्समा 3.7 थियो भने अब 75 पुग्दाखेरि अप्सनल म्याथमेटिक्समा 3.86 जिपिए र अनि त्यसपछि कम्पलसरी म्याथमेटिक्समा 3.8 जिपिए ल्याएर भनेको एभरेज जिपिए ल्याएर हामी प्रथम भएका थियौँ मलाई लाग्छ यदि राष्ट्रिय स्तरमा पनि पुरस्कृत गर्ने कुनै एउटा मापदण्ड बनिएको भए मलाई के लाग्छ भने सायद फ्लोरेसेन्टको म्याथ टिचर्सहरू गर्वका साथ त्यो सम्मान लिन पाउनुहुन्थ्यो आधार त्यो छ मैले एउटा कुरा जिज्ञासा राखेँ यहाँले भन्दै गर्दाखेरि यो जुन अप्सनल म्याथलाई हामीले अनिवार्य गरेका छौँ भन्नुभयो नि यो किन गर्नुभयो तपाईँहरूले यो विद्यार्थीको क्षमता दक्षता उसको चाहिँ चाहना बमोजिम पनि हुनुपर्ने थियो होला अभिभावकले पनि त्यही हिसाबले चाहिँ भन्नुहुन्थ्यो होला आफ्नो छोराछोरीलाई कसैको क्षमता पुग्दैन थियो होला किन त्यो दबाब दिएर तपाईँहरूले यही विषय लिनुपर्छ भन्नुहुन्छ यसमा के छ एकदमै राम्रो प्रश्न सोध्नुभयो अब के छ भने किन नपढ्ने त अप्सनल म्याथमेटिक्स भन्दा मैले सक्दिनँ भनेर नपढ्ने हो नि होइन र अनि सक्छु भने मैले किन नपढ्ने भन्ने कुरा हुन्छ नि त्यसको मतलब विद्यार्थीहरूलाई तिमी सक्छौ भन्नुहुन्छ हो तिमीलाई हामी बनाउँछौँ तिमी अप्सनल म्याथमेटिक्स लिन सक्षम छौ तिमीले सक्छौ तिमीलाई अप्सनल म्याथमेटिक्समा राम्रो अङ्क लिएर आउने जिम्मा हाम्रो रहन्छ तिम्रो क्षमता अङ्क लिएर सक्ने बनाउने जिम्मा हाम्रो छ भने अनि यो किन भनिराख्दाखेरि जस्तो अप्सनल म्याथमेटिक्स भोलि गएर हाम्रो विद्यार्थीहरू धेरै जसो विद्यार्थीहरू कि त म्यानेजमेन्ट स्ट्रिममा जान्छ कि त साइन्समा जान्छ भने म्यानेजमेन्टमै जाँदाखेरि पनि त्यहाँ त म्याथमेटिक्स त रहन्छ नै भने अब उसले त्यो म्याथमेटिक्स यदि अप्सनल म्याथमेटिक्स पढेर त्यहाँ गयो भने माथि गइसकेपछि उसलाई म्याथमेटिक्सको अप्ठ्यारो रहँदैन अहिले मैले मेरो विद्यार्थीलाई तिमी अप्सनल म्याथमेटिक्स पढ्न सक्दैनौ भने उसको दिमागमा के हुन्छ नि म त म्याथमा कमजोर म त म्याथमा कमजोर रहेछु भने उसले भोलि गएर म्याथमेटिक्स सब्जेक्टप्रति उसको वितृष्णा हुन सक्छ भने ए सक्छौ तिमीले भनेर सकिसकेपछि त ए भोलि गएर म साइन्समा गए पनि म्याथ पढ्नु पर्ला भोलि गएर इन्जिनियरिङमा जाँदा म्याथ पढ्नुपर्छ जहाँ गए पनि म्याथ पढ्नुपर्छ भने म सक्छु भने त्यो कन्फिडेन्स बिल्ड अब कि साइन्समा जान्छौ तिमी कि चाहिँ कमर्स लिने हो दुवै ठाउँमा तिमीलाई म्याथ काम लाग्छ म्याथै पढ त्यो चाहिँ आधार हामी तय गर्छौँ तिमीलाई चाहिँ रिजल्ट उत्कृष्ट ल्याउन सक्ने बनाउने हाम्रो प्रतिबद्धता भन्नुहुन्छ तपाईँ ठिक छ अब मैले त्यो कुरा तपाईँको कुरा बुझेँ अब म अर्को कुरा फेरि जान्न चाहेँ होइन तपाईँका अहिले भएको 180 विद्यार्थी सबै ओपिडी म्याथ लिन्छ यो अवसर तपाईँहरूलाई त राम्रै अवसर जुटेछ होइन त किनभने उत्कृष्ट दिल दिमाग भएका विद्यार्थी क्षमता भएका मात्रै त्यहाँ आउँछन् कि जसो त्यो चाहिँ होइन त्यो चाहिँ होइन के हुन्छ भने अहिले हजुरले भनिराख्दाखेरि अहिले हामी एसईको या म्याथमेटिक्सको रिजल्टको मात्रै कुरा गरेका छौँ यतिखेर म मेरो नर्सरीमा हात समातेर 1, 2, 1, 2 पढाउने मेरो टिचर्सलाई म स्मरण गर्छु किनभने म्याथमेटिक्स भनेको कुनै पनि विषय भनेको एकैचोटि माथि गएर राम्रो हुने होइन जग चाहियो नि त हामी के गर्छौँ भने हाम्रो विद्यार्थीलाई तलैदेखि म्याथमेटिक्समा रुचि बढाइदिँदै गएका हुन्छौँ म्याथमेटिक्स गाह्रो होइन है म्याथमेटिक्स सजिलो छ म्याथ जतिको सजिलो सब्जेक्ट अरू हुँदैन मैले जो हो पनि यथार्थ पनि हो किन हो भने म्याथ जतिको हाम्रो डे टु डे लाइफमा प्रयोग हुने सब्जेक्ट अरू कमै छ के जस्तो मैले कहिले काहीँ मेरो विद्यार्थीलाई हाँसोको रूपमा भन्ने गर्छु कि बाबु तिमी खाना खाँदैछौ भने म्याथ पढिरहेछौ तिमीले एडिसन र सब्ट्र्याक्सन पढिरहेछौ तिमी
तिम्रो प्लेटमा घट्दैछ, सब्ट्र्याक्सन भइरहेछ, तिम्रो प्लेटमा गएर एड भइरहेछ, एडिसन पढिरहेछ। यो तरिकाले सिकाउनुहुन्छ पढ्ने आफै म्याथको टिचर हैन, आफै म्याथको टिचर। त्यसो भएदेखि विद्यार्थीहरूलाई सानैदेखि तपाईँले गणित जस्तो विषय सजिलो विषयहरूको छैन, गणितै सिक्नुपर्छ भनेर त्यही काउन्सिलिङ गर्नुहुन्छ, त्यही कुरा दिमागमा भरिदिनुहुन्छ र गणित विषय लिनलाई उत्प्रेरणा पनि जगाउनुहुन्छ, होइन? ठिक छ सर। अब यो अहिले तपाईँले जो रिजल्ट बताउनु भयो, हामी समयको चापमा पनि हुन्छौँ, त्यस कारण मैले धेरै कुरा तपाईँसँग बुझ्न चाहेको छु। हजुर हजुर। यो उत्कृष्ट रिजल्टको स्थान त जो तपाईँले बताउँदै गर्दाखेरि यो चाहिँ सम्भावना कसरी भयो, अलिकति हाम्रो दर्शकलाई बुझ्ने गरी बताउनुहोस् त। फ्लोरेसेन्ट स्कुलले यो हजुर रिजल्ट हासिल गर्ने अवसर कसरी पाइरहेछ, कसरी जुटिरहेछ? अब सबभन्दा ठुलो कस्ता कस्ता सबल पक्ष छन्? हजुर, सबभन्दा ठुलो कुरा भनेको त मैले अघि यहाँलाई भने, कुनै पनि शैक्षिक संस्थासँग एउटा लक्ष्य हुनुपर्छ, होइन? मैले लक्ष्य बनाइनँ भने त म कहाँ पुग्ने? भनेपछि प्रोफेसनले एउटा निर्दिष्ट लक्ष्य छ, उसले आफ्नो लक्ष्य तय गरेको छ र त्यो लक्ष्य प्राप्त गर्नको लागि फ्लोरेसेन्टसँग योजना छ, त्यो योजनालाई कार्यान्वयन गर्नको लागि फ्लोरेसेन्टको त्यो एउटा होल इन्टायर टिम चाहिँ सक्षम छ, ऊ लागि परेको छ। त्यसले गर्दा पहिला हामीसँग के छ, एउटा भिजन छ, एउटा चाहिँ हामीसँग मिसन छ, हामीसँग एउटा प्लानिङ छ, त्यो प्लानिङमा हामी एक्सनमा गइरहेछौँ, एउटा त्यो सबल पक्ष रह्यो। अब अर्को कुरा भनेको मेन भनेको कस्तो रहन्छ भने, शैक्षिक संस्था भनेको एउटा प्रिन्सिपल ले मात्रै चाहने पनि होइन, लिड गर्ने हो, होइन? त्यो टिमवर्कलाई यसरी लानुपर्ने हुन्छ कि सबै टिमलाई एउटै लयमा अगाडि बढाउन सक्ने खालको योजना, त्यो खालको लिडरसिपको डेभलप गर्न। धेरै जसो शैक्षिक व्यक्तित्वले अहिले तपाईँले भने जस्तै जवाब दिनुहुन्छ, होइन? यही ठाउँमा बसेर धेरैसँग समीक्षा गर्दै जाँदाखेरि कतिपयले के भन्नुहुन्छ भने, जुन विद्यालयमा प्रिन्सिपल हजुर एक्टिभ हुनुहुन्छ, प्रिन्सिपलले राम्रो गरिराख्नु भएको छ, राम्रो नेतृत्व गर्नुभएको हुन्छ, त्यही विद्यालयको मात्र रिजल्ट राम्रो हुन्छ भन्ने गुनासो पनि छ नि। तपाईँको फरक धारणा आयो, अनि त्यसो छ होइन? के हो भने डेफिनेटली के भन्दा प्रिन्सिपलले लिड गर्ने हो, होइन? तर जस्तो कि अब अहिले मैले म्याथमेटिक्सको कुरा गरिराख्दा के मेघराजले पढाएर मात्रै रिजल्ट आएको हो र, पाँचवटा सेक्सन छ, पाँचवटा सेक्सनमा पढाउने भिन्न भिन्न साथीहरू हुनुहुन्छ, मैले म्याथमेटिक्सको डिपार्टमेन्टको लिड गरेको छु भने त्यसको होलसोल मैले जिम्मा लिएँ भने अब के हुनसक्छ भने, मैले ती दुःख गर्ने साथीहरूप्रति अन्याय गरे हुन्छ नि त। मैले भन्दा धेरै दुःख त मेरा साथीले गर्नुभयो, उहाँहरूले गर्नु, मैले थोरै मात्रै के जस लिन सक्छु भने उहाँहरूलाई मोटिभेट गर्न सकेँ है, मैले कम्तीमा मैले एउटा लिडर सक्षम लिडरसिप चाहिँ लिएँ भन्ने त हो, सन्तुष्टि त्यहाँनिर मात्रै हो। तर ग्राउन्डमा गएर काम गर्ने त शिक्षक साथी हो नि। म धेरैचोटि के भन्छु भने, टिचर्स र अभिभावक भनेको एउटा निजी संस्थाका निजी स्कुलका चाहिँ भगवान हुन्। कतिपय अहिले मैले भने नि, तपाईँको अगाडि आएर मैले आफ्ना कुराहरू राख्न पाइरहेछु, फ्लोरेसेन्टको एउटा फाउन्डर, फ्लोरेसेन्टको एउटा भाइस प्रिन्सिपलको हिसाबमा मलाई यहाँ कसले ल्याइपुग्रायो त भन्दा, तिनै मेहनती टिचरले, अहिले हामीले फ्लोरेसेन्टको कुरा गरिराखेका छौँ, कसले ल्याएको छ त्यो स्थिति, कसले बनाइदियो? तिनै मेहनती टिचरहरूले बनाइदिनु भयो, होइन र? त्यही गार्जेन्स, जो गार्जेन्सहरूले हामीले जे जे भन्यौँ यसो गरिदिनु पर्यो, घरमा यो गर्नुहोस् भन्यौँ, विद्यार्थी जतिखेर पठाइदिनुहोस् भने बिहान छ बजी पठाइदिनुहोस् भन्दा छ बजे पठाइदिनु भएको छ, होइन? नौ बजे खाना बोकेर आइदिनुहोस् भन्दाखेरि बच्चालाई खाना बोकेर स्कुलमा ल्याइदिनु भएको छ भने, त्यसको मतलब तपाईँको धेरै राम्रो वातावरण छ, अभिभावकले राम्रो सहयोग गर्नुभएको छ, टिचर टिम त्यस्तै खालको छ र रिजल्ट यो ठाउँमा आएको छ भन्न खोज्नुभएको छ। अर्को विषयमा फेरि जिज्ञासा राखेँ तपाईँलाई, निजी विद्यालयहरूको भविष्य तपाईँ कस्तो देख्नुहुन्छ तपाईँको नजरमा? मेरो नजरमा अब यस्तो छ, निजी विद्यालयहरूलाई पहिलो पहिला त हेर्ने दृष्टिकोणमा परिवर्तन आउनुपर्छ। अहिले हाम्रो समाजले मलाई लाग्छ, कहिलेकाहीँ सुन्दा मलाई पनि अलि नमिठो पनि लाग्छ, फ्लोरेसेन्टलाई लिने हो भने फ्लोरेसेन्टले अत्यन्तै न्यून शुल्कमा अत्यन्तै राम्रो यो लेभलको दिया छ नि भने, मेघराज गौतम अथवा त्यो फ्लोरेसेन्टका फाउन्डरहरू शैक्षिक माफिया कसरी होला नि त? होइनन् नि त। जो स्कुलले केही सामान्य जसलाई चाहिँ आफ्नो स्कुललाई चलाउनको लागि धौधौ परिराखेको छ भने, ती शैक्षिक संस्था शिक्षा क्षेत्रमा म केही काम गर्छु भनेर लाग्ने मान्छेहरू शैक्षिक माफिया कसरी होला नि त? त्यो होइन नि त। भने अब पहिलो त के हुनु पऱ्यो भने, यो निजी संस्थालाई हेर्ने दृष्टिकोण चाहिँ पहिला समाजको, सरकारको, सबैको परिवर्तन हुनु पऱ्यो। कस्तो हुनु पऱ्यो भने, कुनै पनि शैक्षिक संस्था भनेको त श्री नेपाल सरकारको एउटा नियमअनुसार उसले ल चला भनेर स्वीकृति दिएर उसको नियमनमा चलिरहेको चलेको छ भने,
भविष्य चाहिँ शैक्षिक संस्थालाई कसैले पनि निषेध गरेर अगाडि बढ्न सक्दैन शैक्षिक संस्थालाई किनभने नेपालमा शैक्षिक निजी शैक्षिक संस्थाको योगदान अत्यन्तै ठुलो छ लगानी पनि अत्यन्तै ठुलो छ भने यसलाई चाहिँ निषेध गरेर लिएर जान जान्छु भन्नु भन्दा यसलाई नियमन गरौँ एउटा चाहिँ नि के हो त शैक्षिक संस्थाभित्र गर्न पाइने चिजहरू के हुन् गर्न नपाइने चिजहरू के हुन् जस्तो अहिले नेपाल सरकारले नै तैँले यो ग्रेडको स्कुलले यति चाहिँ फी लिन पाउँछस् भनेर तोकिदिया छ त्यही नेपाल सरकारले तोकेको फी हामी लिइरहेछौँ त्योभन्दा एक पैसा कसैले बढी लियो कुनै नाजायज पैसा लियो भने त्यसलाई त कारवाहीको नियन्त्रण गरे भइहाल्यो नियन्त्रण गर्नु पर्यो कारवाहीको विषय बनाउनु पर्यो होइन एउटैलाई सबै स्कुललाई एउटै बास्केटमा लगाएर एउटै दृष्टिकोणले हेर्न भएन र हजुरले भविष्य कस्तो छ भन्नुभयो भविष्य राम्रो छ निजी संस्थाहरूले ढुक्कले आनन्दले अगाडि बढ्नुपर्छ तर के हो भने आफ्नो सामाजिक उत्तरदायित्व र देशप्रतिको उत्तरदायित्व पनि छ है म स्कुल सञ्चालन गरिराख्दा मैले मेरो चाहिँ मैले कतिजना विद्यार्थी एडमिसन गरेँ मैले कति इन्कम गरेँ भन्दा मैले यहाँ स्कुल खोलिसक्दाखेरि मैले स्कुल चलाइरहँदा मेरो सामाजिक उत्तरदायित्व कति हो मेरो राष्ट्रप्रतिको मेरो उत्तरदायित्व के हो भने त्यो उत्तरदायित्व वहन गर्ने एउटा वातावरण सरकारले बनाइदिनु पर्यो र त्यो बनिसके पछाडि र हेर्ने दृष्टिकोण क्लियर भएर एउटा राम्रो नियमन गर्ने स्थिति रह्यो भने मलाई लाग्छ शैक्षिक संस्था निजी शैक्षिक संस्था चलाउने साथीहरू को भविष्य त मेहनत त गर्नु पर्यो दुःख त गर्नु पर्यो र शैक्षिक राम्रो छ जस्ट सरी भविष्य चाहिँ तपाईँले उज्जवल देख्नुहुन्छ होइन संस्थाहरूको भविष्य मात्र हेर्ने दृष्टिकोण फरक हुनु पऱ्यो सोलो डोलो हेर्नु भएन हामीले जे गरेका छौँ राम्रै गरेका छौँ राज्यको लागि भन्ने तपाईँको होइन राज्यको लागि हो एकदमै यत्रो यत्रो रिजल्ट हामीले दिएका छौँ त्यो कसको सम्पत्ति त राष्ट्रको सम्पत्ति हो त हामीले यसरी बास गराएर हामीले अहिले जुन कुन युनिभर्सिटीमा कहाँ कहाँ पुगेका छन् त्यो मेन पावर हामीले चाहिँ तपाईँ भन्न सक्नुहुन्छ राज्यले ल्याएको नीति नियमहरू सबैलाई अक्षर यसो पालना गरेर हामी अघि बढ्छौँ हजुर हामी उत्कृष्ट रिजल्ट दिन्छौँ यति भन्न सक्छौँ एकदम डेटा पालना गरेका पनि छौँ पालना गर्न तयार गर्छौँ पनि र हामीलाई नेपाल सरकारले दिएको कुनै पनि नियमन नियम र नियमन चाहिँ पालना गर्नको लागि कुनै अप्ठ्यारो छैन हामी त्यो पक्षमा कुन पक्षमा पनि छौँ भने दुईवटा यहाँ हाम्रो चाहिँ नि सामुदायिक विद्यालयहरूलाई पनि एकदमै राम्रो बनाउनु पर्यो हजुर र यो हाम्रो निजी विद्यालयहरूलाई पनि राम्रो बनाउनु पर्यो यहाँ त्यो दुईवटा रेखा विभाजन गर्ने होइन कि एक्लै जानेका भएका चिजहरूलाई एउटा चाहिने सहकार्य गरेर ती कुनै क्षेत्र जस्तो टोकाभित्र रहेका सम्पूर्ण सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरू बिचको एउटा चाहिँ राम्रो समन्वय भएर संस्थागतमा भएका राम्रा कुरा उसले सामुदायिकले लिनुपर्ने सामुदायिकमा राम्रो भएको संस्थागतले लिएर त्यो एउटा राम्रो कोअपरेसन भयो टोका नगरपालिकाले मैले अहिले स्मरण गरेँ केही सामुदायिक विद्यालय वृद्धि गर्ने भन्ने योजना राखेको थियो हजुर यो सम्भावना हुँदै गएको छ त त्यो तपाईँले देख्नु भएको छ त्यसको बारेमा त मलाई खासै त्यस्तो केही 8-9 सामुदायिक विद्यालय थिए जम्मा अहिले वृद्धि हुने अवस्था चाहिँ छैन अहिले मलाई त्यस्तो त्यसको मैले कुनै डाटा लिएको छैन त्यस्तो चाहिँ थाहा छैन छैन होला सायद अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ सर हजुर एउटा जिज्ञासा राखेँ तपाईँलाई प्लिज शिक्षा नीति हजुर कस्तो भइदिए हुन्थ्यो भनेर आज तपाईँलाई राष्ट्रिय शिक्षा नीति हजुर एउटा राष्ट्रिय शिक्षा नीति अत्यन्तै पारदर्शी हुन आवश्यकता छ र त्यो राष्ट्रिय शिक्षा नीतिले भनी राख्दाखेरि के हुनु पर्यो भने म शिक्षा नीति अनुसार विद्यालयहरूको चल्ने हो शैक्षिक संस्थाहरू चल्ने हो त्यो शैक्षिक नीति बनाउँदाखेरि भोलि मैले राष्ट्रको लागि हाम्रो राष्ट्रको लागि कुन कस्तो खालको जनशक्तिको आवश्यकता छ त्यो जनशक्तिलाई उत्पादन गर्नको लागि हामीले के कस्तो कस्तो नीतिहरू बनाउनुपर्छ भनेर एउटा चाहिँ नि राष्ट्रिय आवश्यकता अनुसारको शिक्षा नीति बन्नु पर्यो हजुरलाई मैले एउटा विडम्बनाको कुरा गरौँ मैले आज पनि कुरा गरेँ भन्छौँ हामी विद्यार्थी चाहिँ फेल हुँदैन भन्छौँ डी प्लस ग्रेड ल्याएन भने अर्को कक्षामा पढ्न पाउँदैन पनि भन्छौँ अर्को क्लासमा पढ्न नपाउनु भनेको फेल हो कि होइन त्यो अनुत्तीर्ण हो अब मैले यहाँनिर कहाँनिर जोड्न खोजेको हो भने हामी कुनै पनि देशको अरू विकसित राष्ट्रका कुराहरूलाई अनुकरण गरिरहँदा त्यसलाई एउटा पक्षलाई मात्रै अनुकरण गरिनु भएन जस्तो ल टी प्लस आएको विद्यार्थीले लाई अब हामी एकाडेमिक लाइनमा लगेनौँ भने उसलाई चाहिँ व्यावसायिक लाइनमा कहाँ लाने त
त्यो ठाउँ स्पष्ट हो हो त्यो स्पष्ट हुनु पर्यो त्यो शिक्षा नीतिले यो यस्ता यस्ता चाहिँ नि यो लेभलको स्टुडेन्ट्सलाई यो भोलि गएर यो लेभलको स्टुडेन्ट्स भोलि गएर हाम्रो राष्ट्रको यो ठाउँमा पुग्नेछन् यो क्षेत्रमा काम गर्नेछन् यो लेभलका स्टुडेन्ट्स यस्तो स्टुडेन्टलाई हामीले यो ठाउँमा गएर इन्भल्भ गर्नेछौँ र यिनीहरूको योगदान राष्ट्रको लागि यो रहनेछ भनेर त्यो एउटा स्पष्ट चाहिँ नि शिक्षा नीतिले सबै कुराहरू निर्क्युल गरेर अनि त्यो अनुसारको पाठ्यक्रम बनाएर त्यो अनुसार लागू गर्न आवश्यकता छ मैले त्यो पाटो चाहिँ अत्यन्तै कमजोर देखिरहेको छु हजुर यी कुराहरू सुधार गरेर गयो भने हजुर हो शिक्षा नीति प्रष्ट भयो भने विद्यार्थी अभिभावकलाई पनि राम्रोसँग हजुर होइन हो अगाडि बढ्न सजिलो हुन्थ्यो भन्ने तपाईँको मलाई अत्यन्तै राम्रो सुझाव दिनुभयो तपाईँले जबकि एउटा उदाहरण नै दिनुभयो विद्यार्थी फेल हुँदैनन् भन्ने कुरा छ तर पढ्न पाइँदैन भन्ने कुरा पनि सँगै आयो नि त आयो त्यो विद्यार्थी अभिभावकले बुझ्दाखेरि त त्यो कुरा बुझेनन् हजुर हिजो त स्कुलले त हामीलाई फेल हुँदैन है भनिएको थियो तर अहिले त पढ्न दिँदैनन् फेरि यो के हो भन्ने कन्फ्युजन त भयो नि यो कुरा तपाईँले राम्रोसँग राख्नुभयो हजुर सर अब यति राम्रा उत्कृष्ट रिजल्ट ल्याउने विद्यालयको आफ्ना भनाइहरूसहित तपाईँले समय दिनुभयो राम्रो सुझाव राख्नुभयो यसको लागि यहाँलाई धेरै धन्यवाद छ धन्यवाद सर मलाई मेरा भनाइहरू राख्ने अवसर दिनुभयो अरिणीको टेलिभिजन लगायत सम्पूर्ण टिमलाई र सरलाई धन्यवाद हस् दर्शकबिन आज हामी शैक्षिक कार्यक्रममा छलफल गर्दैथ्यौँ फ्लोरेसेन्ट हाई स्कुलका संस्थापक तथा भाइस प्रिन्सिपल मेघराज गौतम सरसँग यो विद्यालय टोखा नगरपालिकाको मात्रै होइन काठमाडौँको मात्रै होइन तिनवर प्रदेशको र राष्ट्रिय स्तरको पनि एउटा नमुना योग्य विद्यालयको रूपमा प्रस्तुत भएको तपाईँहरूले जानकारी पाउनुभयो यो कार्यक्रम र हाम्रो छलफल तपाईँलाई कस्तो लाग्यो सुझाव र प्रतिक्रिया अवश्य दिनुहुनेछ आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला अरणीको टेलिभिजन नमस्कार।